रवि लामी छानेका वकिलको आरोप मिडिया हात दोहोरोपछि लागेका छन्। किन यस्तो भने त यसमा सम्पूर्ण जानकारी भोट ट्रान्सफर नभएको भए नेकपाएकी समाजवादीलाई हात लाग्न सकस हुन्थ्यो। माधव नेपालको यस्तो भनाई सामुपातिक तर्फ माओवादीलाई पछि पार्दै तेर्सो स्थानमा उक्लियो राजस्व। एमाले अध्यक्ष ओली र काँग्रेसका नेता सिंह बीच भेटवार्तामा के छलफल गरे त यसमा सम्पूर्ण जानकारी माओवादीलाई उछुन्दै स्वतन्त्र पार्टी सामुपातिकमा भने तेर्सो एकीकृत समाजवादी मधेसमा आज सार्वजनिक विदा किन गरियो त यसमा सम्पूर्ण जानकारी। उदयपुरमा एमाले सहितका नौ दलले गरे पुनः मतदानको माग भने बागमतीमा बहुमत नजिक गठबन्धन मुख्यमन्त्रीमा काङ्ग्रेस माओवादीको दावेदार यस्तो। श्रमिकलाई सामाजिक सुरक्षाको दायरमा ल्याउँछौ सर्वमन्त्री कुमारको यस्तो भनाई। बालिनसँग भेटेर छमछमी नाच्नु पर्ला हर्क साम्पाङको यस्तो भनाई। दोलखामा 10 मतदान केन्द्रमा पुनः मतदान गर्न आएको यस्तो निर्णय। चुनावमा हारपछि सुजाताको आरोप मिनेन्द्रले मलाई हराउन आफै लाग्नुभयो भन्दै आक्रोश पोखिन। बाजुरामा प्रहरीको गोली लागेर ज्यान गुमाएका युवाको आज दाह संस्कार गरियो। मधेस प्रदेशसँग प्रदेश दुवैमा खुम्चिएका माओवादी र मधेस केन्द्रित दल को को हुन् त यसमा सम्पूर्ण जानकारी। सेङ्जा दुईमा के गर्ने भन्नेमा निर्वाचन आयुक्त दिनेश कुमार थपियालको यस्तो भनाई। दिल्ली उडेको विमान बेपत्ता भएका पोस्टहरू फेक रहेको खुलासा। अन्तत चुनाव हार्ने मन्त्रीले किन दिएन नैतिकताका आधारमा राजीनामा यसमा सम्पूर्ण जानकारी। प्रतिबद्धता पुरा गर्न निष्ठान र इमान्दारका साथ लाग्नुपर्छ एमाले अध्यक्ष पौडेलको यस्तो भनाई। रौतहट नगएको भए मलाई नै उल्टाइदिन्थे माधव नेपालको भनाई। ठुलो आवाज निकाल्ने 12 मोटरसाइकललाई 10,000 जरिवाना माग्यो। बालकोटमा ओली र प्रकाशमान सिंह बीच भेटवार्ता भेटवार्तामा के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। मङ्सिरभित्र काठमाडौँमा मेलम्ची पानी आउने धमाधम मुहान सफा गरिँदै निर्वाचनमा प्राप्त मतले निराश भएको छैन थप उत्साह प्रदान गरेको छु परशुरामको यस्तो भनाई। लुम्बिनी प्रदेशमा माओवादी र राप्रा बराबर एमाले 11 सिटसहित पहिलो अग्रता लियो। लघु बिमा व्यवसाय सञ्चालन गर्न 7 कम्पनी छनौट को भए त यसमा सम्पूर्ण जानकारी। अहिलेसम्म कहाँ कति मतले विजय भयो त कुन पार्टीले कति सिट पायो त आजकै भिडियोमा। बालकोटमा ओली र प्रकाशमान सिंह बीच भेटवार्ता कति घन्टासम्म भेटवार्ता भयो त के कुराकानी गरे त यसमा सम्पूर्ण जानकारी। मेयर हर्क साम्पाङ र बालिन्द्र शाहको यस्तो भनाई। हर्क साम्पाङले बालिन्द्र शाहलाई भेटेसँगै छमछमी नाच्ने जानकारी दिए। आज के भइरहेको छ आजकै भिडियोमा अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूले हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलायकन घन्टीलाई बजाई हलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरू मास नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। साथै कहाँ कति मतले विजय भयो त अनि कुन पार्टीले कति सिट पायो त सम्पूर्ण आवृत्ति उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिम समय हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेरिदिनुहुन्छ, देशदेखि हेरिदिनुहुन्छ या विदेशदेखि हेरिदिनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेरिदिनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन नेपाली नागरिकता विवादमा फँसेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने विरुद्ध मिडियाहरू हात धोएर लागेको रविका कानुन व्यवसायले आरोप लगाएका छन्। नेपाल बार एसोसिएसनका पूर्व महासचिव रहेका सुनिल पोखरेलले केही मिडिया नागरिकको विषयमा हात धोएर रविको पछि लागेको आरोप लगाएका छन्। उनले रविको नागरिकताबारे राष्ट्रवादीहरू अध समक्ष पुगेको बताएका छन्। स्वतन्त्र पार्टीका सभापति एवं चितवनको प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा दुईबाट निर्वाचित लामी छानेलाई पक्राउ गरी कारवाही गर्न गृह मन्त्रालयमा उजुरी नै परिसकेको थियो। दर्शकबिन रवि लामी छानेले नेपाली नागरिकता नत्यागेरै अमेरिकी नागरिकता लिएको र फेरि नेपाल फर्किएपछि नेपाली नागरिकता पुनः प्राप्तिको कानुनी प्रक्रिया समेत पुरा नगरेको उल्लेख गरेर समाजवादी केन्द्र नेपालका युवराज सफलले गृह मन्त्रालयमा उजुरी दिएका हुन्। सफलले गृहबाट लामी छानेको नागरिकता विवाद छिनोफानो नभए सर्वोच्च अदालत जारी पनि बताएका हुन्। लामी छानेले पनि अदालतबाट हुने आदेश अनुसार आफू चल्ने बताएका छन्। निर्वाचन आयोगले भने
भने लामी छानेको नागरिकता विवादलाई तालमेल राखेको छ। स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले लामी छानेले नेपाली नै नभएको जसरी प्रचार भइरहेको भन्दै गुनासो गरेका छन्। नेपालको नागरिकता ऐन 2066 विदेशको नागरिकता लिने नेपालीको लागि नागरिकता त्याग गरेको निष्ठान हुनुपर्ने व्यवस्था रहेको छ। दर्शकबिन लामी छानेले नागरिकता त्याग नगरेकाले निष्ठान लिएका छैनन्। उनका वकिलले पनि निराश लिएकोले पुनप्राप्तिको प्रक्रियामा जानुपर्ने बताएका छन्। दर्शकबिन एनमा भने विदेशको नागरिकता त्यागेको निष्ठान बुझाएपछि मात्र फेरि नेपालको नागरिकता प्राप्त गर्न सकिने व्यवस्था रहेको छ। प्रवक्ता ढकालले नागरिकताको विषयलाई लिएर राजनीतिक रूपमा किट्टा काट्न गर्न खोजेको आरोप लगाएका छन्। राजनीतिक रूपमा किट्टा काट्न खोजेको भए पनि केही फरक पर्दैन। उनले भने हामीसँग झन् धेरै जनता जोडिने हुन्छ, झन् धेरै माया पाउँछु भन्दै बताएका हुन् दर्शकबिन। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेकपाएकी के समाजवादी यसका नेतृत्वले प्रतिनिधि सभा निर्वाचनमा भोट ट्रान्सफर नभएको गुनासो गरिरहेका छन्। गठबन्धन दलहरूबाट सोचे जस्तो मत ट्रान्सफर नभएपछि आफूहरूले चाहे जस्तो परिणाम नआएको यो दलका नेताहरूको गुनासो रहेको छ। एकीकृत समाजवादीले उम्मेद्वार दिएका 19 निर्वाचन क्षेत्रमा यो दलले समानुपातिकतर्फ पाएको मत र दलका उम्मेद्वारले प्रत्यक्षतर्फ पाएको मत हामीले तुलना गरिरहेका छौँ भन्दै बताएका छन्। यसरी हेर्दा अत्याधिक मत ट्रान्सफर भएको मात्र देखिन्छ। त्यति मात्र होइन, मत ट्रान्सफर नभएको भए यो चुनाव एकीकृत समाजवादीको हातमा अहिले जस्तो 10 सिट होइन 0 सिट हुन सक्थ्यो भन्दै बताएका हुन्। दर्शकबिन समानुपातिक र प्रत्यक्ष दुवैतर्फ मतगणना सकिएका 19 निर्वाचन क्षेत्र मध्ये 17 निर्वाचन क्षेत्रमा समानुपातिकतर्फ सोध दलले जम्मा 57,998 मत ल्याएको छ। यी 17 निर्वाचन क्षेत्रमा सोध दलका उम्मेद्वारले प्रत्यक्षतर्फ भने 3,94,841 मत प्राप्त गरेका हुन्। सिरा 4 र धादिङ 1 भने समानुपातिकतर्फको गणना बाँकी नै रहेको छ। अर्थात् समानुपातिकमा एकीकृत समाजवादीले पाएको मतभन्दा प्रत्यक्षतर्फ उसका उम्मेद्वारले 7 गुणा बढी मत प्राप्त गरेका छन्। तर गठबन्धन दलबाट यति धेरै मतको सहयोग पाएको दल नै मत ट्रान्सफर भएन भनेर दुखेसो पोखिरहेका छन्। मत परिणामको विश्लेषण गर्दा बरु के देखिन्छ भन्ने, गठबन्धन दलको राम्रो मत नपाएको भए एकीकृत समाजवादी दलका कुनै पनि उम्मेद्वारले निर्वाचन जितेका थिएनन्। उदाहरणका लागि 19 निर्वाचन क्षेत्र मध्ये एकीकृत समाजवादी सबभन्दा बोलियो रहेको सो दलका अध्यक्ष माधव नेपाल रौतहटबाट उठेका हुन्। रौतहट 1 समाजवादीका अध्यक्ष नेपाल 33,522 मत ल्याएर निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी एमालेका अजय कुमार गोप्तानले 26,922 मत ल्याएका हुन्। तर यहाँ एकीकृत समाजवादीले समानुपातिकमा जम्मा 9,578 मत ल्याएको छ। यी क्षेत्रमा काङ्ग्रेसले समानुपातिकमा 19,119 र माओवादी केन्द्रले 2,791 मत ल्याएको छ। एकीकृत समाजवादीले काङ्ग्रेसको अधिकांश मत ट्रान्सफर भएको मत परिणामले देखाएको छ। त्यसैले त्यसकारण अध्यक्ष नेपालले एमालेका उम्मेद्वार गोप्तानलाई हराउन सके। एकीकृत समाजवादीले जितेको कोही क्षेत्रमा तर उसको मत भने 80% भन्दा बढी गठबन्धनका सहयात्री दलहरू रहेको देखिन्छ भने दर्शकबिन। यता भने माधव नेपालमा भोट ट्रान्सफर नभएको भए नेकपा एकीकृत समाजवादीलाई हात लाग्न सकस हुने बताएका छन् दर्शकबिन। यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन प्रतिनिधि सभाको समानुपातिकतर्फ एमाले सबैभन्दा बढी मत पाएर पहिलो स्थानमा रहेको छ। आइतबार राति 10 बजेसम्म एमाले 24,70,900 मत पाएको छ। दोस्रोमा रहेको नेपाली काङ्ग्रेसले 23,57,817 मत पाएको छ। तेर्सोमा उक्लिएको स्वतन्त्र पार्टीले 10,49,283 मत रहेको छ। यस्तै माओवादीले पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा पुनः तेर्सो स्थानमा उक्लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 10,48,903 मतसहित तेर्सो स्थानमा छ भने माओवादी केन्द्रले 10,36,227 मतसहित चौथो स्थानमा रहेको छ। माओवादी केन्द्रभन्दा स्वतन्त्र पार्टी 11,440 मतले अघि लागिरहेको छ। दर्शकबिन पाँचौँमा रहेको राष्ट्रिय पटना पार्टीले 5,36,873 मत पाएको छ। जनता समाज पार्टीले 3,09,599 मतसहित छौटो स्थानमा रहेको छ दर्शकबिन। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका नेता प्रकाश मान सिंह बीच आज भेटवार्ता भएको छ। भक्तपुरको बालकोटी स्थित ओली निवासमा पुगेर सिंहले ओलीलाई बधाई दिएका हुन् भने दर्शकबिन बधाई आदान प्रदानसँगै उनीहरू बीच समसामूहिक राजनीतिक एवं निर्वाचन परिणामका विषयमा छलफल भएको अध्यक्ष ओलीले सचिवालयलाई जनाएको थियो भनी उनले जनाएका हुन् दर्शकबिन। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ।
दर्शक बिन उदयपुरको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर एकमा धाँधली भएको भन्दै नेकपा एमाले लगायत नौ दलले पुनः मतदान गर्न माग गरिरहेका छन्। प्रदेशसभाको मतपत्र प्रतिनिधि सभाको मतपेटिका भेटिएपछि त्यहाँ विवाद सिर्जना भएको थियो। प्रदेशसभाको प्रत्यक्षतर्फको 100 मतपत्र प्रतिनिधि सभातर्फको मतपेटिकामा फेला परेपछि धाँधली भएको भन्दै एमाले लगायत नौ दलले पुनः मतदानको माग गरिरहेका छन्। असन्तुष्टि पक्ष लगायतको बैठक बसि नागरिकहरूको निष्पक्ष मतदान गर्ने अधिकार हनन भएको भन्दै पुनः मतदानको माग गरेका हुन। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर एकमा प्रदेशसभा निर्वाचन क्षेत्रमा एक एक र एक दुईमा खसेको मतभन्दा बढी मत भेटिएको भन्दै निर्वाचन अधिकृतको हस्ताक्षर मतपत्रमा छाप लगाइएको एक मुष्ट 100 मतपत्र गणना हुँदा फेला परेको हुँदा धाँधली भएको आरोप लगाएका छन्। एक नेता तथा प्रदेशसभा सदस्य उम्मेद्वार समेत रहेका ईश्वर मणि राउतले मतदानको क्रममा जुन ठाउँमा धाँधली भएको हो त्यस ठाउँमा निष्पक्ष मतदान हुनुपर्ने माग समेत गरेका हुन्। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर एक र एक दुईको सबै प्रक्रिया रद्द गरी पुनः मतदानको प्रक्रिया अगाडि बढाउनु पर्ने पनि माग गरेका छन्। यता गभर्नरले भने फेला परेको मतपत्र रद्द गरी स्वस्थगित भएको गणना जारी राख्नुपर्ने जोड दिएका छन्। दर्शकबिन प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा रहेको मतगणना भइरहेको समयमा आइतबार बिहान प्रदेशसभाको मतपत्र प्रतिनिधि सभाको मतपेटिका भेटिएपछि विवाद हुँदा मतगणना स्थगित भएको बताएका छन्। सात दिनदेखि जारी मतगणनामा प्रतिनिधि सभाको मतपेटिकामा प्रदेशसभाको मतपत्र भेटिएपछि विवाद भएको हो। आइतबार खोलिएका 10 प्रतिनिधि सभाको मतपेटिकामा 100 हारारी मतपत्र प्रदेशसभाको भेटिएको थियो। गणना स्थगित भएपछि पटक पटक सर्वदलीय बैठक मार्फत समाधान खोज्ने प्रयास भए लगत्तै निस्किएको छैन भने दर्शकबिन उदयपुरमा एमाले सहितका 9 दलले पुनः मतदान गर्न माग गरेका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन बागमती प्रदेशसभामा सदस्य निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भइरहँदा प्रदेशमा कस्तो र कुन दलले सरकार बनाउला भन्ने चासो बढेको छ। प्रदेशको सार्वजनिक भइरहेको मत परिणामका आधारमा यस प्रदेशको सबभन्दा ठुलो दल काङ्ग्रेस हुने र सरकार सत्ता गठबन्धनको बन्ने देखिएको छ। बागमती प्रदेशका 66 निर्वाचन क्षेत्रमध्ये आइतबार बिहानसम्म 62 क्षेत्रको अन्तिम मत परिणाम आइसकेको छ, जसमा सबैभन्दा धेरै स्थानमा नेपाली काङ्ग्रेसले जितेको छ। हालसम्म काङ्ग्रेसले 24 स्थानमा जित हासिल गरेको छ। नेकपा माओवादीले 13, नेकपा एमाले 12, राप्राले 7, नेकपाकी समाजवादीले 5 र नेकपाकी 1 स्थानमा विजय हासिल गरेको छ। 4 स्थानको अन्तिम मत परिणाम आउन बाँकी रहेको छ। पहिलो प्रदेशसभा निर्वाचनमा वाम गठबन्धनको बलमा 66% सभा निर्वाचन क्षेत्रमध्ये एमाले 41 र माओवादी केन्द्रले 15 गरी 56 क्षेत्रमा जित हासिल गरेको थियो। काङ्ग्रेसले 8 र नेकपाले 1 क्षेत्रमा जित बुझाएका थिए। अघिल्लो कार्यालयमा एमालेसँगको सहकारीमा निर्वाचन लडेकाले माओवादी केन्द्रको 1 सिट बढी हुँदा दोस्रो ठुलो दल थियो। विगतको तुलनामा राप्राको सांसद सङ्ख्या बढ्ने देखिएको छ भने नेकपाकी समाजवादीको सांसद सङ्ख्या घट्ने देखिएको छ। यसअघि एकीकृत समाजवादीसँग 13 सांसद थिए, तर अहिले 5 मात्र चुनाव जितेका छन्। दर्शकबिन राप्रासँग समानुपातिक कोटाका 2 सांसद मात्र रहेकोमा यो निर्वाचनमा हालसम्म 7 निर्वाचित भइसकेका छन् भने समानुपातिकमा पनि राप्राले राम्रो मत पाएको छ। यस प्रदेशमा कुल 40 समानुपातिक प्रदेश सांसदमध्ये कसले कति सिट पाउलान् भन्ने टुङ्गो भइसकेको छैन। यद्यपि बागमती प्रदेशसभामा सत्ता गठबन्धनको बहुमत पुग्ने निश्चित रहेको छ। 110 सदस्यीय प्रदेशसभामा सरकार बनाउन कम्तीमा 56 सांसद आवश्यक पर्छ। अघिल्लो कार्यालयमा तत्कालीन नेकपाको स्पष्ट बहुमत थियो। सर्वोच्च अदालतको आदेशपछि नेकपा फुटेपछि पनि एमाले एकल बहुमतको सरकार बनाएको थियो, तर एमाले नै विभाजन भएपछि 3.5 वर्ष लामो सरकार बिग्रिएको बताएको छन्। दर्शकबिन उनले आफ्नो मुख्यमन्त्री बन्ने बाटो बनाउन निर्वाचनमा काङ्ग्रेसका बानीलाई पराजित गर्न सकुलर रहेको चर्चामा समेत रहेका छन्। गठबन्धनबाट हाल समाजवादीले सरकारको नेतृत्व गरिरहँदा अबको सरकारमा समाजवादीले दावी गरेको भए पनि प्रमुख दावेदार बन्ने मानिएको छैन। त्यसै गरी बागमतीमा आगामी गठबन्धनको सरकार काङ्ग्रेसको इन्द्र बानियाले नेतृत्व गर्ने वा कार्यकाल बाँडफाँड गर्ने भन्नेबारे गठबन्धनको शीर्ष नेतृत्वले निर्णय गर्ने बताएका छन्। दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन शर्म रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुमारले अनौपचारिक क्षेत्र स्वरोजगार तथा वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई पनि सामाजिक सुरक्षाको दायरमा ल्याउने बताएका छन्। 5 सामाजिक सुरक्षा दिवसका अवसरमा सामाजिक सुरक्षा कोषले आज आयोजना गरेको कार्यक्रममा उनले सामाजिक सुरक्षा योजनालाई योजनाकर्ता मन्त्री बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। कोषले सञ्चालनमा ल्याएका योजना आवश्यकता आधारमा परिमार्जन हुँदै आएका छन्। उनले भने यसबाट सामाजिक सुरक्षाको दायरमा फराकिलो भएको छ। सामाजिक सुरक्षाको हकबाट कोही पनि
वञ्चित हुनुपर्ने छैन। कोषको दायर बढाउँदै श्रमिकका परिवारलाई उद्यमशीलतासँग जोड्ने सरकारको योजना रहेको उनको भनाइ रहेको छ। सर्वमन्त्रालयका सचिव एवं कोषका अध्यक्ष एकनारायण आचार्यले कोषमा आबद्ध हुन रोजगारदाता र श्रमिकले कुनै अप्ठ्यारो मान्न नहुने जनाउँदै कोषले योजना कार्यकर्ताले आकर्षक सेवा सुविधा प्रदान गरिदिएको बताएका छन्। दर्शकबिन कोषका कार्यकारी निर्देशक कपिल मणिगालीले सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 संशोधन गरी सुविधाले योजना मन्त्री बनाउने लागि बताएका छन्। योगदानका कर्ताका लागि पनि पत्नी र पत्नीको औषधि उपचार खर्च र योगदानको कर्ता घातक रोग उपचारको खर्च कोषले बेहोर्ने गरी कार्यविधि संशोधन गरिएको उनको भनाइरहेको छ। संयुक्त ट्रेड युनियन सामान्य केन्द्रका महासचिव नवराज दाहालले सामाजिक सुरक्षा योजनाको कार्यान्वयनमा सरकारले क्रियाशीलता देखिनुपर्ने बताएका छन्। दर्शकबिन गैर आवासीय नेपाली सङ्घका कार्यकारी अध्यक्ष रविन थापाले विदेशमा रहेका श्रमिकलाई सामाजिक सुरक्षा योजनामा सहभागी गराउन सरकारले तत्काल सकारात्मक पहल गर्नुपर्ने पनि जोड दिने बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन धरान उपमहानगरपालिकाका मेयर हर्का साम्पाङले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहसँग आफ्नो कुनै विवाद नभएको बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत मेयर साम्पाङले आफूहरू कोहीले नबुझेको बताएका छन्। साथी उनले बालेनसँग भेट हुँदा समसबै नाचेर देखाउने पनि बताएका छन्। हर्का साम्पाङ र बालेन मिलेको हेर्न चाहने धेरै छन्, हामी भने नबुझेका रहेछौँ, अब हाम्रो भेट हुँदा समसबै नाचेर देखाउनु पर्ला, उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। केही समय पहिले मेयर साम्पाङ र बालेन बीच सामाजिक सञ्जालमा विवाद देखिएको थियो। काठमाडौँको फोहोरको विषयमा सिर्जना भएको उक्त विवादको सन्दर्भमा समर्थकहरूले प्रश्न उठाएपछि सापाङको यस्तो स्टेटस आएको हो भने दर्शकबिन बालेनसँग भेटेर समसबी नाच्नु पर्ला भन्दै अर्का सापाङले फेसबुकमा स्टेटस लेख्दै आएका छन्। दर्शकबिन यसै गरी आउनु सवारको खतर्फ लागौ। दर्शकबिन 2070 भएको प्रतिनिधि सभाको निर्वाचन हुँदा मधेस केन्द्रित दलले राम्रो परिणाम मात्रै निकालेन, मधेस प्रदेशमा सरकार पनि बनाउन सफल भएका थिए। मधेस आन्दोलनको रातपात र तत्कालीन मधेस केन्द्रित दलहरू सङ्घीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनमोर्चा पार्टी जसपाले मिलेर चुनाव लडेको बहुमत ल्याउन सफल भएका थिए। मिलेर लडेका कारण राम्रो नतिजा ल्याएका यी दुई मिलेर जनता समाज पार्टी जसपा गठन गरे, तर पार्टी गठन भएको एक वर्ष नबित्दै विभाजन भएको थियो। अनि मधेसमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले उदय भएको थियो। पार्टी विभाजनका कारण मधेस केन्द्रित दलहरू जसपा र लोसपा मधेस प्रदेशमै गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचनमा खुम्चिएका छन्। मधेस प्रदेशमा यो निर्वाचन मधेस केन्द्रित दल मात्रै नभई माओवादी केन्द्रलाई समेत फापो परेको छैन। 2070 निर्वाचनमा मधेस प्रदेशमा 5 प्रतिनिधि सभा क्षेत्रमा जित निकालेको नेकपा माओवादी केन्द्रले यसपटकको निर्वाचनमा एउटा पनि प्रतिनिधि सभा क्षेत्र जितेको छैन। माओवादीको चुनाव चिन्ह लिएर सल्लाई क्षेत्रमा 2 निर्वाचन लडेका नेपाल समाजवादी पार्टीका महेन्द्र राई यादवले मात्रै साख जोगाएका हुन्। माओवादी प्रदेशसभाको निर्वाचनमा समेत खुम्चिएको छ। 2070 निर्वाचनमा 6 प्रदेशसभा क्षेत्रमा जित निकालेकोमा 2 सिट घटेर 4 झरेको छ। यता मधेस प्रदेशमा सबैभन्दा बढी घाटा मधेस केन्द्रित दलहरू जसपा र लोसपालाई नै भएको छ। जसपाले मधेस प्रदेशको प्रदेशसभातर्फ 9 सिट जित निकालेको छ, जबकि तत्कालीन सङ्घीय समाजवादी फोरम अहिलेको जसपा नेपाल 2070 कुल 20 सिटमा जितेको थियो। त्यस्तै तत्कालीन राजपा अहिलेको लोसपाले 15 प्रदेशसभा क्षेत्रमा जित निकालेको हो। लोसपा यसपटकको निर्वाचनमा 7 प्रदेशमा सिटमा सीमित भएको हो। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन स्याङ्जा 2 निर्वाचन विवादबारे अध्ययन गर्न टोली पठाउने कि नपठाउने भन्ने बारेमा निर्वाचन आयोगका पदाधिकारी बीच फरक मत देखिएको छ। गत बिहिबारको आयोगको बैठकमा सबै पदाधिकारीहरूको रायका फरक मत राख्दै निर्वाचन आयुक्त ईश्वर प्रसाद पौडेलले प्रक्रियासम्म रूपमा नै कारवाही भएकाले स्थलगत टोली पठाउन आवश्यक नभएको दावी गरेका छन्। 4 आयुक्तले स्थलगत रूपमा टोली पठाएर प्रतिवेदन दिनुपर्छ भनी राय दिएका थिए। आयुक्त पौडेलले सबै काम कारवाहीको प्रक्रिया समेत रूपमा भएकाले टोली जान आवश्यक छैन भनी फरक मत राख्ने बताएका छन्। आयोग स्रोतले भनियो 4 आयुक्तहरूको बहुमत निर्णय कार्यान्वयन हुने भएकाले स्थलगत अध्ययन गर्न आयोगले टोली पठाउने पनि जानकारी दिएको हो। स्याङ्जा 2 कतिपय मतदान स्थलमा एमाले बुथ कब्जा गरेको भने पनि काङ्ग्रेसले उजुरी दिएको छ भने काङ्ग्रेसले बुथ कब्जा गरेको भनी एमाले पनि उजुरी दिएको छ। त्यो सूचना आयोगमा आएपछि आयोगले आन्तरिक रूपमा अध्ययन गरिरहेको थियो। थप अध्ययनका लागि टोली पठाउने कि नपठाउने भन्ने बारेमा फरक मत
राखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन आयुक्त पौडेलले भने मतदान अधिकृतले कुनै हुबहु भएको सूचना नदिएको र प्रक्रियासम्म रूपमा नै निर्वाचन अधिकृतले मतपेटिका बुझाइएकाले थप छानबिन आवश्यक नभएको बताएका छन्। साथै मतपेटिका बुझाउने क्रममा काङ्ग्रेस एमालेका प्रतिनिधिको मुजुलका गरी प्रतिनिधिहरूले सबै सहित गरेकाले थप छानबिन गर्न आवश्यक रहेको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ। दर्शकबिन नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपाल रोहतक एकबाट चुनाव जितेर काठमाडौँ फर्किएपछि आइतबार पहिलो पटक पार्टी कार्यालय पुगेका थिए। पार्टी कार्यालयमा उनको कार्यकर्तामा कार्यकर्ताले खात लगाएर चुनाव जितेकोमा बधाई दिएका हुन कार्यकर्तासँगको भेटका क्रममा नेपालले अनौपचारिक रूपमा आफ्ना कुरा राखेका थिए। त्यसक्रममा उनले रोहतकबाट चुनाव लड्ने भनेर गरेको पनि निराश भएको बताएका हुन्। रोहतक नभएको भए मलाई नै उठाइदिनुहोस् भनेर माधव नेपालले भनेका थिए। उनले आफ्नो मात्रै चिन्ता व्यक्त गरेनन्। माओवादी केन्द्रका अध्यक्षलाई पनि चिन्ता छाडेर गोर्खा जानु सोही भएको निष्कर्ष सुनाएका थिए। पर्सनलाई पनि अप्ठ्यारो पर्ने रहेछ, गोर्खा गएर राम्रो भयो नेपालले भनेका छन्। यसअघि काठमाडौँ दुईबाट चुनाव लड्दै आएका नेपालले मक्सी चारमा भएको चुनावमा रौतहट एकबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिएका थिए। त्यहाँ उनले नेकपा एमालेको अजय कुमार गुप्तालाई 6600 मतले पराजित गरेका थिए। यसअघि नेपालले चुनाव जितेको काठमाडौँ दुईमा भने राष्ट्रिय स्वतन्त्रता पार्टीका उम्मेद्वार सुविता गौतमले चुनाव जितेकी छन्। सत्तारूढ गठबन्धनकी उम्मेद्वार एवं पूर्व सभामुख अनुसारी घरती चौथो स्तरमा साबित भएकी थिइन्। उक्त प्रचण्डले छाटेको चितवन दुईमा पनि राप्राका विक्रम पाण्डेले चुनाव जितेका छन्। माओवादी केन्द्रका उम्मेद्वार भोजराज अधिकारी पराजित भएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौ।